नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले मिठो सुजीको हलुवाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भने आशा गर्दछु। बनाउनको लागि चाहिँ मैले सबै सामग्रीहरू तयार पारिसकेको छु। अब पकाउनको लागि सुरु गरौँ है त। कराई बसाइसकेको छु। अब कराईमा चाहिँ घिउ लाउनु पर्छ। घिउ चाहिँ अब हजुरहरू कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार लाउनु होला। मैले सुरुमा चाहिँ 3 चम्ची लाएको छु। अब घिउ तातिसकेको छ। अब सुजी मैले 1 बटुको लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब मजाले भुट्नुपर्छ। यसलाई सुजीलाई फ्राई गर्नुपर्छ। सुरुमा चाहिँ हाई बनाउनुपर्छ ग्यास, पछि चाहिँ मिडियम पारेर भुट्नुपर्छ, नभए सुजी छिटो डढ्छ। त्यस कारणले गर्दाखेरि एकदम मजाले चलाएर चाहिँ भुट्नुपर्छ सुजीलाई। सुजीको कलर चेन्ज हुन थालिसकेको छ। मैले चाहिँ 1 चम्चा बेसन लगाएको छु। यसरी बेसन लगाउँदा पनि सुजी एकदम नरम हुन्छ खानको लागि। रहेर बेलुका खाँदाखेरि पनि नरम हुन्छ, त्यस्तो कडा हुँदैन। सुजी छैन भने सुजीको बेसनको सट्टा चाहिँ हजुरहरूले सुजीमा आटा पनि लाउन सक्नुहुन्छ 1 चम्चा। अब आलमन्ड बदाम मैले चाहिँ दुईवटा टुक्रा पारेर राखेको छु। त्यस पछाडि किसमिस राखेको। अब सँगसँगै भुट्नुपर्छ। सुजीसँगै आलमन्ड किसमिस भुटिन्छ। यसरी भुट्दाखेरि यो बेग्लै भुटिरहनु चाहिँ पर्दैन। ल रातो रातो भइसक्यो कलर सुजीको। अब आलमन्ड किसमिस पनि सँगसँगै भुटिसक्यो। अब चाहिँ ग्यास बन्द गर्नुपर्छ। अनि मैले यही बटुकोले 1 बटुको सुजी राखेको थिएँ। अब यो बटुकोले 3 बटुको पानी राख्दैछु। हजुरहरूले जुनले लिनुभएको छ त्यसको डबल पानी चाहिँ मजाले नै हाल्नुपर्छ। 1 बटुको सुजी 3 बटुको पानी राखेको छु मैले चाहिँ। ग्यास चाहिँ बन्द गरेर राख्नु होला, नभएदेखि उछिट्टिएर पोल्छ। पानी पनि तातै राख्नु होला। मैले चाहिँ तताएर थर्मसमा राखेको पानी राख्दैछु। चिसो पानी चाहिँ सुजी बनाउँदाखेरि नराख्नु होला, तातै राख्नुपर्छ। मजाले चलाउनुपर्छ। मैले ग्यास चाहिँ बालिसकेको छु। फेरि थोरै थपेँ अलिकति। हजुरहरूलाई अब कतिको मनपर्छ, गिलै मनपर्छ भने चाहिँ अब 4 बटुकै राख्नु होला। अब चिनी मैले आधी कचौरा राखेको छु। अब हजुरहरूले गुलियो पनि थपघट गर्न सक्नुहुन्छ। सुकमेलको धुलो आधी चम्चा। मजाले मिक्स गर्नुपर्छ। अब सुजी पनि तातै छ, त्यस कारणले गर्दा चिनी मजाले पग्लिन्छ। मजाले चलाउनुपर्छ सबैतिर लाग्ने गरेर। अब भुट्दै चिनी पनि सुजीमा सबै मिलिसक्यो। ल हेर्नुहोस् त कस्तो राम्रो भइसक्यो सुजीको हलुवा पाकेर। अब लास्टमा म फेरि घिउ थप्दैछु। हजुर कतिको चिल्लो खानुहुन्छ त्यही अनुसार राख्नु होला। घिउ र चिनी आफूले थपघट गर्न सकिन्छ। मजाले चलाउनुपर्छ फेरि सबैतिर घिउ लाग्ने गरेर। अब रेडी भइसक्यो मिठो सुजीको हलुवा। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। यो चाहिँ व्रतहरूमा नि खानुहुन्छ, पूजाहरूमा नि खाँदा हुन्छ। केटाकेटीलाई खाजाको रूपमा खान सकिन्छ, स्कुलमा टिफिन पनि पठाउन सकिन्छ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथीभाइसँग सेयर गर्नु नभुल्नु होला। धन्यवाद।